यो दो जङ्लिन दो भन्ने चाहिँ के रहेछ भने सूत्र भन्दो रहेछ दोलाई चाहिँ नेपालीमा चाहिँ ल जङ्लिन भने चाहिँ जङ भने चाहिँ शिवालुले भन्दो रहेछ लिन्बो भने चाहिँ मूर्ख के नजाने। अब कस्तोलाई चाहिँ शिवालु राख्ने कस्तोलाई चाहिँ अशिवालु राख्दो रहेछ भने कर्मफलको विषयहरू राम्रो के कर्महरू चाहिँ त्याग्नुपर्ने के चाहिँ नराम्रो कर्महरू के चाहिँ राम्रो कर्महरू सबै बुझेर राम्रो कर्महरू चाहिँ साधना गर्ने नराम्रो कर्महरू चाहिँ त्याग्यो भने चाहिँ त्यसले के भन्दो रहेछ जङ्बा शिवालो। लुन्बो भने चाहिँ अब के गर्नुपर्ने के गर्नु छुटाउन नसक्ने जस्तो भयो त्यस्तै गर्नेले चाहिँ के भन्दो रहेछ लुन्बो है। यहाँ चाहिँ ग्यागरकेतु चाहिँ के भन्दो रहेछ धम्म मुख नमसूत्र भन्दो रहेछ दो जङ्लिन भन्नलाई। भेकेतु चाहिँ जङ्लिन से चाहिँ धो भम्बो धङ्बो भम्बो भन्ने हुन्छ यो पहाडहरूमा के हुँदो रहेछ भम्बो धङ्बो भम्बो निम्बो भन्ने रहेछ नि। भम्बो भने चाहिँ यो कति यसको सायद ठुलो सानो छुट्याउनलाई हो कि खास भने श्लोक भन्दै थिएँ नि अस्ति जस्तै हाम्रो कविता जस्तो छिक्ची भयो भने चारवटा लाइनले श्लोकचिक भन्छ भनेर भनेको थिएँ नि होइन श्लोकचिक भन्छ ल चारवटा लाइनले के भन्छ श्लोकचिक। यस्तो लामो भयो भने चाहिँ 32वटा शब्दहरू यस्तो एउटा टिकटिक गरेको 32वटा शब्दहरूलाई श्लोकचिक भन्छ। यस्तो श्लोकहरूलाई 300वटा भयो भने चाहिँ के भन्दो रहेछ भम्बो भन्छ हो भम्बो धङ्बो। कुन्जुसुमलाई छ्याक्छ्यालो भने चाहिँ अब त्रिरत्नलाई ढोक गर्छु भनेको कुन्जुसुम भने चाहिँ के हो त्रिरत्न बुद्ध धर्म सङ्घ यसले ढोक गर्छु भनेको। यो चाहिँ यसको पहिलो भाग चाहिँ के रहेछ भने पे नसोधेम भेले हो। पे भने चाहिँ के हो उदाहरण पे भने के हो उदाहरण अथवा यस्तो पहिला पनि गर्नुभएको थियो उदाहरण देखाएको। नसो भने चाहिँ के भने धेरै थरीलाई के भन्छ नसो भन्छ। तेम्बेली हो देखाएको यो चाहिँ पे नसो तेम्बेली हो भने चाहिँ देखाएको भाग भन्दो रहेछ नि। यो चाहिँ कसले देखाउनु भएको रहेछ भने पहिला होइन भगवान् बुद्ध चाहिँ बुद्ध भएर 49 दिनसम्म चाहिँ धर्म सुनाउनु भएको थिएन कि कसैले पनि धर्म सुनाएन भगवान् बुद्धले। उहाँ अब ध्यानमा बस्यो बुद्ध भगवान्ले अनि 6 वर्ष तपस्या गरेर बुद्धत्व प्राप्त गर्यो। बुद्धत्व प्राप्त गरेर 49 दिनसम्म चाहिँ कसैलाई धर्म सुनाएन भगवान् बुद्धले त्यतिकै बस्नुभएको थियो। अनि त्यतिखेर चाहिँ किन नसुनाउनु भएको रहेछ भने खास भगवान् बुद्धले यस्तो भन्नुभएको रहेछ कि अब मैले यसरी दुःख 6 वर्षसम्म कठोर तपस्या गरेर धर्महरू त ज्ञानहरू त सबै प्राप्त गर्यो। मैले जुन प्राप्त गरेको ज्ञान चाहिँ होइन अर्को कसैले सुनायो भने अथवा देखायो भने कसैले बुझ्न सक्ने छैन रहेछ। गाह्रो छ नि त्यो होइन। पहिला बुद्ध नहुनुभन्दा अगाडि कसैले भगवान् बुद्ध नहुनुभन्दा अगाडि कसैले त्यो ज्ञान बुझेको थिएन प्राप्त गरेको थिएन। जब बुद्ध भगवान्ले चाहिँ 6 वर्षसम्म ध्यान बसेर तपस्या गरेर 6 वर्ष बसेर चाहिँ ज्ञान प्राप्त गरेको थियो। उहाँले त्यसरी प्राप्त गरेको ज्ञान चाहिँ कसैले सुनायो अथवा देखायो भने चाहिँ कसैले पनि बुझ्न सक्ने क्षमता छैन रहेछ कि देखायो पनि बुझ्न नसक्ने रहेछ भनेर। त्यही भएर त्यसरी बुझ्न नसकेपछि म यसरी यहाँ संसारमा बस्नुभन्दा महापरिनिर्वाण भन्छ है जस्तै भन्यो भने हामी बित्नुलाई भन्छ कि बरु बितेकै ठिक हुने रहेछ भने जस्तो कुरो गर्नुभएछ कि भगवान् बुद्धले त्यस्तो मनमा सोच्नु भएछ। त्यति सोच्ने बित्तिकै माथि ब्रह्मलोकको देवताहरूले ब्रह्मलोक भन्ने हुन्छ ब्रह्म देवता भन्ने पनि छ नि होइन। त्यो ब्रह्मलोकको देवताहरू चाहिँ तल संसारमा आएर होइन भगवान् बुद्ध भएको ठाउँमा आएर भगवान् बुद्धलाई ढोक गरेर तपाईँले किन यस्तो सोच्नु भएको पहिला यस्तो गर्नु पहिला बुद्ध नहुनुभन्दा अगाडि तपाईँले प्राणीको हितको लागि धर्म सुन्नको लागि यति कठोर दुःखहरू गर्नुभएको थियो। आफ्नो ज्यानहरूमा नै आगोको बत्ती बल्ने जस्तै किलाहरू ठोक्ने यस्तो सजाय गर्नुभएको थियो प्राणीको हितको लागि। तपाईँले पहिला बुद्ध नहुनुभन्दा अगाडि यसरी दुःख गर्नुभएको थियो। अहिले बुद्ध भएपछि चाहिँ प्राणीलाई धर्म देखाएर तपाईँ महापरिनिर्वाण प्राप्त गर्न किन सोच्नुहुन्छ भनेर अनि तपाईँले यस्तो गर्नुभयो। त्यो उदाहरणहरू चाहिँ भगवान् बुद्धलाई देखाउनु भएको रहेछ कि त्यही भएर यो भागको नामै के रहेछ पे नसोधेम भेल्यु पे भने चाहिँ के रहेछ उदाहरणहरू। पहिला बुद्ध नहुनुभन्दा अगाडि तपाईँले प्राणीको हितको लागि धर्म यति सुन्नलाई नै यति दुःख गर्नुभएको थियो यस्तो दुःख चाहिँ गर्नुभएको थियो तपाईँले। अनि अहिले चाहिँ बुद्ध भएपछि चाहिँ किन यस उदाहरणहरू देखाएर
बुद्ध भएपछि चाहिँ किन प्राणीलाई धर्म नसुनाएर तपाईँ चाहिँ महापरिनिर्वाण प्राप्त गर्न सोच्नुहुन्छ भनेर यसरी भगवान् बुद्धलाई उदाहरणहरू देखाउनु भएको छ। त्यही भएर त्यसले नै उदाहरण त्यसरी देखाउनु भएको कारणले यो पहिलो भागलाई चाहिँ अनि पेनासोतेम्बे लिउ भनेर नाम नै पेनासोतेम्बे लिउ रहेछ। यसको विषयमा भन्नु त दिगे दागी थेब दुई चिक्ना भने चाहिँ मैले यसरी सुन्ने बेलामा पहिला एकचोटि सुन्नु ल। चुम्देन देश भगवान् बुद्ध चाहिँ अनि युल मगन्दा किलको नम्बर गेलो न सुक्दे। खास मगन्दा भन्ने चाहिँ उता इन्डियाको बुद्धगयातिर पर्छ भने त्यो मगन्दा भन्ने ठाउँमा बसेर साङ्गे रिङको मलैमा बसिन भने चाहिँ बुद्ध भएर धेरै दिन बितेको थिएन भनेको। अनि दिङाम दु गोङबर गिर्दो होस् यस्तो विचार गरेर के अरे भने सेम्जे दिदाङ निस प्राणीहरू चाहिँ हिउँ रिङबो नि छिन्जी लोकी योङसुले दियो भने चाहिँ धेरै समयदेखि अब उल्टो सोचहरूले दोष गरेर नराम्रो सोचहरू मिथ्या दृष्टिहरूले दोष गरेर मिथ्या दृष्टिहरूले बाधा गरेर मनमा त्यस्तो बाधा गरेर सबै प्राणीले त्यस्तो छ नि पहिल्यैदेखि होइन पहिल्यैदेखि त्यस्तो बाधा गरेको कारणले अनि तेन्जिङ ह्योङसु गर्छ तेन्जिन चेसु यहाँ सिन्धु कवेश धर्म देखाएर सुधार गर्न एकदम गाह्रो रहेछ भनेको रहेछ कि तेन्जिन चेसु सिन्धु कवे झिसिदु झिदेन न स्युग्या फेनबे द्वेमिगी जति यहाँ संसारमा बस्यो नि त्यति फाइदा नहुने रहेछ देन त्यस कारणले अनि लाखमा मलुबे न्याङले दावे योङसु न्याङले दाउ न्याम्दु घोङमा थातु अब चाहिँ बरु त्यहाँबाट बरु यहाँ संसारमा बसेर नि प्राणीलाई धर्म देखायो भने बुझ्दैन बुझेर उनीहरूले फाइदा सक्दैन उनीहरूलाई सुधार्न नसक्ने रहेछ। त्यस कारणले यहाँ बस्ने भन्दा बरु महापरिनिर्वाण प्राप्त गरे चाहिँ राम्रो हुन्छ जस्तो सोच्नु भएछ भगवान् बुद्धले चाहिँ। बुद्ध भएर धेरै भएको छैन त फेरि त्यतिकै समयमा त्यसरी त्यो सोच्ने बित्तिकै अनि छाङ्री गिला नाम के भने चाहिँ ब्रह्मलोकको देवताहरूले चुम्देनदेखि घोङबसेसिन भगवान् बुद्धले सोचेको चाहिँ यस्तो सोच्नु भएको चाहिँ थाहा भएछ कि त्यो ब्रह्मलोकको देवताहरूले चाहिँ। अनि चुम्देनदेखि घोङबसेसिन तँ नि नामखाले भयो त्यो देवताहरू त माथि देवलोक त माथि आकाशमा हुन्छ नि होइन त्यो आकाशबाट तल आएर चुम्देनदेखि घाङ्नवा धेरलाग्ने छिनबदाम भगवान् बुद्ध भएको ठाउँमा जानुभएछ त्यो ब्रह्मलोकको देवताहरू। अनि स्याब्ला गए छ्याक्छेल दियो भने चाहिँ भगवान् बुद्धको पाउमा अब टाउकाले ढोक गरेर अनि हात जोडेर गर्नुभएछ। चुम्देन दे छेगी कोर्लो कोर्वा सोचिन धर्मचक्र प्रवर्तन गर्नु धर्म सुनाउनु भनेको मतलब अब भगवान् बुद्ध चाहिँ बुद्ध भएर धर्म नसुनाएर बरु यहाँ देखाए पनि कसैले नबुझ्ने रहेछ बरु यहाँबाट महापरिनिर्वाण प्राप्त गरेर राम्रो हुने रहेछ सोच्नु बित्तिकै माथि ब्रह्माहरू आएर धर्म सुनाउनु भनेर भगवान् बुद्धलाई अनुरोध गर्नुभएको रहेछ। त्यस्तो अनुरोध गर्दाखेरि अनि भगवान् बुद्धले चाहिँ के भन्नुभएको रहेछ भने के लदा भने चाहिँ देवदाहरू हे देवदाहरू भने जस्तै सेम्जेन दिदानी भने चाहिँ प्राणीहरू चाहिँ निभे ढिमे हिउँसुले त्यो नराम्रो दोषहरूले चाहिँ धेरै बाधा गरेर झिदिङ्गी देवलाई छ्याक्ने सांसारिक सुखलाई मात्रै मन गर्ने रहेछ संसारिक सुखको मात्रै चाहना गर्दो रहेछ के यो संसारिक सुख भने चाहिँ अब मिठो खाना पर्ने अनि नाम कमाउनेपट्टि धन कमाउनेपट्टि चाहिँ लाग्दो रहेछ भनेको जस्तो हो। छने सेरातन देम्बे सेम मेपे भने चाहिँ प्रज्ञाहरू त्यति छैन रहेछ झिसिदो जिँदै नसुक्या जतिसम्म संसारमा बसे पनि सुक्या जब ध्यानमे वर्ग देश त्यति फाइदा नहुने रहेछ यहाँ बसे पनि। अनि न्याङले देऊ यहाँ दुखाउँछ हो त्यही भएर म महापरिनिर्वाण प्राप्त गरेँ हुन्छ जस्तो लाग्यो भनेर भन्नुभएको रहेछ। त्यही नै छाङ्री गिला नाम गिग्यास त्यहाँबाट त्यो ब्रह्मलोकको देवताहरूले चुम्देनलाई दिगे चेसोल दोष भगवान् बुद्धलाई यस्तो अनुरोध गरेछ यसरी भन्नुभएछ फेरि चुम्देन दे छेगी घ्यासो हिउँसु गाउँस भगवान् बुद्ध चाहिँ अब धर्मको समुद्र नै भरेको जस्तो हो। अनि छेगी घ्याल्चन चुक्पा भने चाहिँ धर्मको अनि विजयको झन्डा पनि गाडेको जस्तो तेन्जिन दुलुवे दुईला फपा धर्म देखाएर सुधार्ने समय पनि आएको छ। सेम्जेन दिदाले डोलवार गिरो यहाँ सिन्धु माग्न समय पनि आएको छ प्राणीहरूलाई धर्म देखायो भने प्राणीहरू धर्म सुनेर अनि यहाँ दुःखबाट पार गर्ने नि धेरै नै हुनेछ। चिले के कारणले चाहिँ चुम्देन दे भगवान् बुद्धले न्याङले दवर गाउँथे के कारणले चाहिँ तपाईँ महापरिनिर्वाण प्राप्त गर्न सोच्नु भएको सिन्धु दोङबर ग्युब देता कि गोइन्दा क्या मिचेस यसरी अज्ञानीमा फसेको प्राणीहरूको लागि किन शरण बजाउनुहुन्न किन शरण गर्नुहुन्न तपाईँ भनेर भन्नुभएको रहेछ। चुम्देन दिने तपाईँ फेरि उदाहरण पनि नमुना पनि देख्छ चुम्देन दिने भगवान् बुद्ध चाहिँ तपाईँ चाहिँ क्याल्प ढङ माछिब देवे फरोल्न भने चाहिँ धेरै क्याल्प गिन्ती क्याल्प अगाडि सेम्जिङ्गी द्वेन्दो प्राणीको हितको लागि
अहिले चाहिँ बुद्ध भइसकेपछि तपाईँ प्राणीलाई किन धर्म देखाउन चाहनुहुन्न? पहिला तपाईँले त बुद्ध नहुनुभन्दा अगाडि नै प्राणीको हितको लागि यस्तो यस्तो गर्नुभएको थियो नि भन्न खोजेको रहेछ देवताहरूले, ब्रह्मलोकको देवताहरूले। सिम्जिङकी द्वन्द्व थेव छोल्छिन्, प्राणीको हितको लागि धर्म खोज तलास गरेर छोलवा न धर्म भेटेपछि छुङदो न छिक्चिक एउटा छिक्चे भनेको चाहिँ एक लाइनको लागि भयो भने छिक्सु जेब चिक्चम घिछेदो या दागिलुई आफ्नो जिउ नै दान गर्ने, अनि छुङमा दाँ भुमो दाँ आफ्नो श्रीमती अथवा छोरा छोरी नोरदान धन सम्पत्तिहरू फमेवर कुनै बचत नगरे सबै नै तपाईँले प्राणीको हितको लागि यसरी चढाउनुहुन्थ्यो। अहिले चाहिँ बुद्ध भएपछि चाहिँ अनि लनमे भयाङ दबर जोबे झन्जु ढुङ्गबर जोब साङ्गे बना बुद्ध भइसकेपछि के कारणले चाहिँ तपाईँ प्राणीहरूको लागि शरण भन्नुहुन्न? किन चाहिँ यसरी म महापरिनिर्वाण प्राप्त गर्छु भनेर सोच्नुभयो भनेर त्यस्तो भन्नुभएको रहेछ देवताले। मै देवे दुई हिउँ बनास, अब चाहिँ पहिला यस्तो गर्नुभएको थियो भनेर बुद्ध नहुनुभन्दा अगाडिको कहानी है, बुद्धको पहिलाको जुनीतिर ल, बुद्ध नहुनुभन्दा नि अगाडि जुनीतिर पहिला मै देवे हिउँ बुना पहिला धेरै समय पहिला अगाडि बितेको समय अगाडि जम्बुलिङ दिर भन्ने चाहिँ यो संसारमा ग्याल्बो छेम्बो खादो धम्बा नाम चाहिँ यो रहेछ। खादो धम्बा, खादो भन्ने चाहिँ रङलाई बुझ्छन् होइन, धम्बा भन्ने चाहिँ एकदम राम्रो, खास भन्यो भने उहाँको जिउमा अब रङै राम्रो होला नि, त्यही भएर नाम पनि खादो धम्बा राखिएको होला। खादो धम्बा भन्ने चाहिँ जुनी लिने बेलामा जिदेन दिल वाङ्गिरोसिक जुङ देश यो संसारमा पुरै राजी गर्नुहुन्थ्यो अरे उहाँले। ग्याल्बो दिल ग्याल्थेनिस, त्यो खादो धम्बा भन्ने राजालाई चाहिँ ग्याल्थेन भन्ने चाहिँ सानो सानो राज्यहरू चाहिँ घेठी सिदोङा भन्ने चाहिँ घेठी सिदोङ 84,000 थियो अरे। जोङछेम्बो तोङठ ढुक्चुई नाङ्नस, जोङछेम्बो तोङठ ढुक्चुई नाङ्न ढोङ्गेर ठिटा घेजुङा दे, ढोङ्गेर यस्तो साराहरू त कति त्यस्तो भएपछि ठिकठाक घेजु भनेपछि त 80,000 जति जस्तो रहेछ। ग्याल्बो चुन्मो नि तोङठ घिस्यो, रानेहरू त तोङठ घिस्यो 20,000 थियो अरे कि त्यो राजालाई। लेम्बो छिम्बो भने चाहिँ प्रधानमन्त्री जस्तो ठुल्ठुलो मन्दिरहरू होला नि, ठुलो मन्दिरहरू चाहिँ तोङठ चुङ्गे भने चाहिँ 10,000 जति थियो अरे, चुङ्गा हो। ग्याल्बो दोक दम्बदी सिजिदा उसको चाहिँ एकदम शक्ति थियो अरे कि, राजा चाहिँ एकदम शक्तिशाली थियो नि होइन, सिजेर अनि सिजी भने चाहिँ उसको एकदम कसै ठुलो मान्छेको हामी अगाडि जाँदा उसको अगाडि बोल्न नसक्ने कस्तो हुन्छ नि हामीलाई है, उहाँको सिजी भन्छ कि त्यसले, उहाँको सिजी भन्ने उहाँको शक्ति जस्तै भने पनि हुन्छ त्यस्तो थियो अरे। अनि थुबे मछीवर छेउ देश एकदम शक्तिशाली भएकोले धेरै झोरुवाहरू धनहरू अनि सुक्खा अनि वर्षमा लो लेख्पो जो देवा भने चाहिँ सुक्खा, लो लेख्पो भने चाहिँ वर्षाहरू पनि समय हुन्थ्यो। मिला शुभ के हो मङ्सी रप्तु मङ्गदन देम्पति, सबै मान्छेहरूलाई उसले खुसी दिनुहुन्थ्यो अरे कि, सबैबाट खुसी अनि त्यो सबै जनताहरूमा सबै राम्रो गरेपछि राम्रो हुन्छ नि, राजा नै राम्रो धर्म एकदम नाना थरी नगरेपछि यस्तो नराम्रोहरू हुँदैन कि। यो हाम्रो कुनै बेला अब ठाउँतिर कुनै बेला पानी नपर्ने जस्तो त्यस्तो किन हुन्छ थाहा छ? मान्छेहरू धेरै नराम्रो कामहरू गरेपछि पाप धेर भएपछि हुन्छ कि। त्यस्तो नराम्रो कामहरू ठिक गरेन भने, राम्रो गऱ्यो भने समयमै अनि पानी पर्ने हुन्छ, अनि समयमै फुलहरू समयमै फुल्ने, फलहरू सबैमा फल्ने, अनि त्यस्तो नराम्रो हुँदैन कि। त्यस्तोलाई लोलेको भन्छ, वर्षमा ठेक पानी पर्ने, ठेकमा समय फलहरू फल्ने, कमाइ लगाइने कमाइ कसैको खराटी लगेर पानी नपर्ने हुन्छ नि, त्यस्तो कोही बेला त्यस्तो नभएकोलाई सबै राम्रो वर्ष हुन्छ लोलेको। त्यस्तो भएर सबैले खुसी दिनुहुन्थ्यो अरे। अब त्यो राजाको मनमा चाहिँ के भएछ भने, राजाको नाम चाहिँ के रहेछ? खादो धम्बा है। उसको मनमा चाहिँ के आएछ भने दागिनिस मैले चाहिँ अनि रिम्बोर चाहिँ लोङचे ढोवा थम्चे ल फेन्दागिस, मैले अब सबै प्राणीलाई हिरा मोती अब केले सहयोग गरेर अथवा धन सम्पत्तिहरू दिएर उनीहरूले चाहिँ सबै प्राणीलाई फाइदा चाहिँ गर्यो। तर धम्बे छ कि फेन्दो पर मगुर देश शुद्ध धर्मबाट चाहिँ फाइदा गर्न पाएन भनेर सोच आएछ राजाले होइन। धम्बे छ कि फेन्दो देदाग्नी दागी क्योन्दो गिर्गी, यो चाहिँ मेरो दोष भयो भनेको रहेछ कि, धर्मबाट चाहिँ फाइदा गर्न सकेन। अब खाना लाउनाहरू त दियो जनताहरूले सबैलाई होइन, राम्रोसँग फाइदा गर्यो धन सम्पत्तिबाट त, तर धर्मबाट चाहिँ मैले फाइदा गर्न सकिनँ, त्यो चाहिँ मेरो दोष भएछ भने। हुनु पनि धर्मले नै ठुलो फाइदा हुन्छ त, हामीलाई चाहिँ लाग्छ कि धर्म गर्दा त्यति फाइदा जस्तो हुँदैन जस्तो लाग्यो, त्यस्तो हुन्छ नि, त्यो होइन त। धन सम्पत्तिको फाइदा केही छैन, धन सम्पत्तिको फाइदा भने अलिकति नमारुन्जेल मात्रै फाइदा हुन्छ ल,
हो कि होइन भन्दा मर्ने दिनमा त लानै पाउँदैन। अनि जुनी फाइदा हुने चाहिँ केले हुन्छ भने धर्मले फाइदा हुन्छ। अहिले हामीले यो जुनीमा धर्म राम्रो गऱ्यो भने यो जुनी पनि फाइदा हुन्छ, पछिको जुनी पनि फाइदा हुन्छ, राम्रो ठाउँमा जन्म लिन्छ। अनि बुद्ध नहुन्जेलसम्म फाइदा भएर बस्छ त्यो धर्मले चाहिँ। धन सम्पत्ति त जति भए पनि नमारुन्जेल हो, नमारुन्जेल खान पाउने त हो नि, मर्नेको दिनमा त लान पाउँदैन, पाउँछ त्यो पनि नमारुन्जेल भन्यो भने धेरै लामो पनि छैन। हेर्न हामी कहिले मर्छ कुनै निश्चित छैन त। भरे मऱ्यो भने त भरेसम्म मात्रै फाइदा हो त्यो धन सम्पत्तिले। भरे हामी मर्न सक्दैन भन्न सकिन्छ, अर्को वर्षमा मर्न सक्दैन भनेर भन्न सकिन्छ। म अहिले मर्दैन, म त सानै उमेर हो भनेर हुन्छ। हामीभन्दा सानोहरू कति बितेर गएन है, हो कि होइन? अहिले मलाई रोगै छैन, कहाँ अहिले मर्छ भनेर त्यो हुँदैन। रोग नभएको कोही बिरामी भइरहेको छ भने त्यो बिरामी चाहिँ नमरेर बिरामीले सेयर गर्ने मान्छे चाहिँ मरेर अगाडि जानेहरू हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर हामी कहिले मर्छ कुनै निश्चितै छैन। त्यही भएर धन सम्पत्ति भनेको चाहिँ केही फाइदा हुँदैन, त्यो अलि एकछिनको फाइदा हो। धन सम्पत्ति धेरै भयो भने कामै छैन नि। अब अलिक खाना लाउने त एक पेट खाने अनि एक लुगा लाउने र खाने बस्ने त हो नि, त्यति त हो नि होइन? त्यो नमारुन्जेल त्यति गर्ने हो, त्यति फाइदा हो। मरिसकेपछि त्यो लानै पाउँदैन त्यो धन सम्पत्ति। अब धर्म चाहिँ गऱ्यो भने चाहिँ यो जुनी पनि फाइदा, पछिको जुनी पनि फाइदा, जन्ममा फाइदा, सबै फाइदा हुन्छ कि। त्यही भएर अनि उसलाई राजालाई के मन लागेछ भने मैले धन सम्पत्तिले फाइदा त गर्न सक्यो, त्यसको त केही क्षणको फाइदा मात्र रहेछ, यो सधैँ फाइदा हुने खालको धर्मको फाइदा चाहिँ गर्न सकिएन, यो चाहिँ मेरो दोष भएछ भनेर मनमा आएको रहेछ राजाको मनमा। यसरी त्यो मनमा आएपछि मेरो दोष भयो दिँदैन ताकि क्यों दिक्कत धम्बे छे गङ्न छिबच्चेल दे। अब यो शुद्ध धर्म चाहिँ कहाँ होला, कसले चाहिँ देखाउँछ होला भनेर खोज तलास गरेछ कि। अनि त्यो खोजेर त्यो धर्मबाट चाहिँ थम्चेल डोलर छ ओङ्गम त सन्ते सबैले दुःखबाट पार गर्छु रे। दुःखबाट पार त धर्मले मात्रै हुन्छ, धन सम्पत्तिले दुःखबाट पार हुँदैन त। धन सम्पत्तिले त झन् दुःख पो धेरै दिन्छ भन्छ त, थाहा भयो? धन सम्पत्ति चाहिँ हामीलाई सुख दिँदैन, सुख हुँदैन त, धन सम्पत्ति धेरै दुःख दिन्छ। धन सम्पत्ति कसरी दुःख दिँदो रहेछ भने है, पहिला पैसामा विचार गर्न, पैसाले पहिला पैसा कमाउन दुःख हुन्छ कि हुँदैन? कमाउँदाखेरि एउटा दुःख हुन्छ है। कमाइसकेपछि धेरै पैसा भएपछि फेरि त्यो पैसालाई सेयर गर्न, चोर लागि भन्ने, कसैले चोरेर लान लागि भने त्यतिकै कहीँ हराउ लागि भनेर ब्याङ्कमा राख्यो भने कहीँ लुट लागि भने त्यसरी मन फेरि दुःख आउँछ, हो कि होइन भन्दा? अनि पछि कसैले चोरेर लाग्यो भने दुःख हुन्छ हेर। त्यही भएर धन सम्पत्तिले खुसी दिँदैन त। खुसी भनेको त भित्र मनमा सन्तुष्टि भएर अनि राम्रो धर्म गरे मात्रै खुसी पाउँछ। धन सम्पत्तिले खुसी दिएको भए पहिला हाम्रो भगवान् बुद्धको नमथर जीवन गानी अलिअलि पढेको होला नि, पढेको छ? भगवान् बुद्धले पहिला दरबार त्यागेको कि होइन? भगवान् बुद्ध चाहिँ राजाको छोरा हुनुहुन्थ्यो नि होइन? राजाको छोरा हुनुहुन्थ्यो। उहाँले उहाँमा के चाहिँ थिएन, दरबारमा सबै बस्ने ठाउँ, खाने व्यवस्था, बस्ने व्यवस्था के थिएन। जाडो महिनामा तातो ठाउँमा बस्न मिल्ने, गर्मी महिनामा शीतलमा बस्न मिल्ने त्यस्तोहरू थियो त दरबारमा, त्यस्तोहरू थियो। तिनीहरू खुसी हुँदैन, त्यही भएर तिनीहरू सबै त्यागेर भगवान् बुद्ध जानुभएको थिएन होइन? हामीलाई चाहिँ त्यस्तो लाग्दैन कि धन सम्पत्तिले खुसी दिन्छ जस्तो त खुसी हुँदैन रहेछ नि। ल हामीलाई विचार गर्दा पहिला हामीलाई के मोबाइल एउटा नहुँदाखेरि मोबाइल एउटा पाएँ कति खुसी हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन? जब मोबाइल हातमा आउँछ नि पहिलाको जस्तै हो, फेरि खुसी हुँदैन, फेरि अर्को के इच्छा चाहना आउँछ, अलिक यो मोबाइल अलिक सानो भएछ झन् दुःखी हुन्छ, योभन्दा अलिक राम्रो मोबाइल पाए हुन्थ्यो भन्ने मनाउँदो रहेछ नि, हो कि होइन? त्यही भएर खुसी चाहिँ धन सम्पत्तिमा नभएर भगवान् बुद्धले त्यही भएर खुसी बाहिरको चिजमा नखोज्नु, खोज तलास नगर्नु, भित्री मनमा चाहिँ खोज तलास गर्नु भन्ने त्यही हो। भित्री मनमा चाहिँ पाउँछ कि खुसी। मनमा कसरी भने जे जति छ त्यसमै सन्तुष्टि गऱ्यो भने चाहिँ खुसी मिल्छ। त्यही भएर धर्म गर्नुपर्ने, त्यही धर्मले नै खुसी शान्ति हुँदो रहेछ होइन? त्यही भएर भगवान् अब चाहिँ म धर्म देखाएर सबैलाई दुःखबाट पार गर्छु भनेर सोच्नु भएको रहेछ राजाले। जम्बुलिङ दिन सुल धम्बे छु यो दल त्योम्बर गुन। यो संसारमा कुन चाहिँले चाहिँ शुद्ध धर्म छ त्यसले मलाई देखाउनु भयो भने दि हिदा मिगेलवर चिदेव बजिनुहोस्, उसको इच्छा अनुसार जे चाहन्छ त्यो नै म चढाउँछु भनेर भन्नुभएको रहेछ राजाले। से ढाग्यान त्यो नुभ मज्यौँ, त्यसरी उसले भन्यो भने कसैले धर्म देखाउनै पाएन कि त्यतिखेर, कहिले देखाएन उनले। त्यही छैन ग्याल्बो ङ्याङ्गी हित हुन्थ्यो, त्यस्तो सोच्यो उसले, म सबैलाई धर्मले फाइदा गरेर दुःखबाट पार गर्छु, कसैले धर्म देखाउने छ भने मलाई उसको इच्छा अनुसार जे चाहन्छ त्यो नै चढाउँछु भनेर त्यस्तो सोच्दा कोही पनि भेटेन धर्म देखाउने मान्छे राजालाई। त्यस्तो देखाउने मान्छे नभएपछि राजा चाहिँ एकदम
पिर परेर बसेको रहेछ। त्यतिखेर चाहिँ अनि त्यो न्याल्सो भन्ने एउटा रहेछ कि न्याल्सो भन्ने खास न्याल्सो भन्ने चाहिँ मतलब चाहिँ के हुन्छ भने न्याल भन्ने चाहिँ दुःख परेको, स्व भन्ने चाहिँ दुःखबाट अलिकति भिजाइदिएको, दुःखबाट बचाइदिएको जस्तो बुझ्छ रहेछ न्याल्सो भन्ने चाहिँ। ल त्यो न्याल्सो रहेछ, उसको नाम चाहिँ न्याल्सो रहेछ। त्यो न्याल्सो भन्ने चाहिँ अनि राजा यसरी धर्मको तलास गरेर धर्म नभेटेर पिर गरेर बसेको चाहिँ उसले थाहा भएछ। त्यो पिरबाट अलिकति छुटकारा दिनलाई सोचेर होला दागी लुई न्वेजिङसित टुल्ने उसले चाहिँ अब त्यो न्याल्सो भन्नेले चाहिँ आफ्नो जिउ चाहिँ एउटा न्वेजिन भन्ने चाहिँ राक्षस जस्तो एउटा परिवर्तन गरेर अथवा त्यो त्यस्तो चाहिँ टुल्सी गरे कि त्यस्तो बनाएर दि दोक्सिन ढुङ्गवा नाक्पा उसको अब यो रूपको यो कलर भनौँ न, जिउको कलर चाहिँ निलो निलो कालो कालो पर्को मिक ठक्तर मरो भने आँखा चाहिँ एकदम रगत जस्तै रातो, छेवा गेन्दो जिउमा, छेवा भने चाहिँ धारालाई भन्छ, धारा चाहिँ माथि फर्किएको अनि टा गेन्दो टेउमा कपालहरू पुरै झिङ्रिङ्ग भरेको माथि उठेको, खाने मे भरवा मुखबाट चाहिँ फेरि आँखा उभालेको मुखबाट चाहिँ आगो उभालेको के यस्तो डर लाग्ने भनेर के त्यस्तो देख्यो भने हामी सबै डर लाग्छ कि लाग्दैन? त्यस्तो गरेर फोडाङ्गी गोर्सिने भने चाहिँ त्यो राजदरबारको ढोकाको अगाडि आएर के भनेछ भने त्यसले चाहिँ सुसीको चाहिँ अनि छेथोबर देव ngalanginची कसलाई चाहिँ धर्म सुन्ने इच्छा छ त्यो चाहिँ मबाट धर्म सुन्नुस् भनेर भनेको रहेछ त्यसले। कसले त्यसरी आएको न्याल्सो भन्ने है। ल न्याल्सो भन्ने चाहिँ खास न्याल्सोको मतलब चाहिँ यो हुन्छ, न्याल्सो भन्ने चाहिँ कसैलाई एकदम थकाइ लाग्यो भने थकाइबाट अलिक आराम जस्तो बनाइदिनेलाई के भन्छ न्याल्सो भन्छ। ल हामीले थकाइ मारिरहेको बेलामा एकछिन आराम गर्छ भने त्यसलाई न्याल्सो ग्याप्पा भन्छ। त्यो नामै त्यो रहेछ त्यसको न्याल्सो भन्ने रहेछ। उसले चाहिँ बुद्ध चाहिँ अब कसले धर्म देखाउँछ त्यो देखाउन नपाएर एकदम पिर परेको थाहा भएर उसले चाहिँ यस्तो रूप लिएर अनि राजदरबारको गेटमा आएर ढोकामा आएर को चाहिँ धर्म सुन्न इच्छा छ मलाई धर्म सुन्नु भनेको बोलेको रहेछ त्यो न्याल्सोले चाहिँ। त्यसरी रुफेर ग्याल्बो दिगे चाहिँ मे भथोइने राजाले चाहिँ त्यो कुरा सुन्ने बित्तिकै सिन्धु घाउको दे एकदम खुसी भयो नि राजा त होइन, यो धर्म सुनाउने मान्छे कोही भेट्ला कि भनेर बसेको थियो। को धर्म सुन्न इच्छा मबाट सुन्नु भन्ने कुरा सुनेपछि राजा चाहिँ खुसी हुन्छ कि हुँदैन? एकदम खुसी भएर होइन न्वेजिन दिसुने त्यसलाई चाहिँ एकदम स्वागत गरेर राम्रोसँग भित्र लागेर स्वागत गरेर गए छक्चिल जाने यसो टकले यसरी ढोगेर अनि तेन्थोबोसी लसाने भने चाहिँ एकदम आक्लो देनमाथि राखेर अनि उसको साने लोम्बोदा मन्दिरहरू र खोरमा उसको जनताहरू सबै दुई नै सबै जम्मा भएर छेङ्गेन्दु सुबेले दो खोरहरूको दोष खोर दोष भने चाहिँ धर्म सुनाइदिनु भनेर अनुरोध गरेको रहेछ राजाले। उसलाई चाहिँ भित्र लगेर राखेर अनि माथि राखेर त्यसरी अनुरोध गरेको रहेछ। दिए छैन न्वेजिङ गेस त्यो राक्षस जस्तोले चाहिँ के भनेछ भने ग्याल्बोलाई दिगे चाहिँ मेरो यस्तो कुरा भन्नुभएको रहेछ। के कुरा भन्नुभएको रहेछ? ग्याल्बो छेथ्यो भर छ अनि सिन्धु गवेस धर्म सुन्नलाई यति सजिलो छैन, एकदम गाह्रो छ। छेङ्गेम पर्दैन देजाम घिचोकमा मैनो धर्म सुन्नलाई यति माथि स्वागत गरेर माथि अग्लो ठाउँमा मात्र राखेर यतिले मात्रै पुग्दैन, धर्म सुन्नलाई एकदम गाह्रो छ भन्नुभएको रहेछ त्यो राक्षस जस्तोले चाहिँ। देजाम घिचोकमा मैनो सेमे बदा यतिले मात्रै हुँदैन भनेको रहेछ कि। अनि राजाले फेरि त्यसरी के भनेछ हात जोडेर के भनेछ ग्याल्बो त्यसलाई थलमुर जाति हात जोडेर ख्योची धन्ची देव मिगेल अर्थम्ची चिनो तपाईँ के चाहन्छ त्यो सबै नै चढाउँछु भनेर भन्नुभएको रहेछ। त्यही नै न्वेजिङकी ग्याल्बोलाई मेपा त्यहाँबाट त्यो राक्षस जस्तोले चाहिँ राजालाई के भनेछ ग्याल्बो ख्योगी चुन्मो न से गाङफाङ खोला सर्चु न धम्बे छेसिनुहोस् के भन्नुभएको रहेछ। राजा तपाईँको रानीहरू र धेरै रानीहरू छन् होइन, अनि उसको राजकुमार छोराहरू धेरै रानी र छोराहरूमा सबसे राम्रोहरू मलाई खाना दिएपछि मात्रै म धर्म दिन सुनाउँछु भनेर भन्नुभएको रहेछ। धर्म सुनाइ त्यति सजिलो छैन, यतिले मात्रै पुग्दैन, यति मलाई तपाईँको रानीहरूभित्रमा सबसे राम्रो रानी धेरै हुनुहुन्छ, सबसे एकदम राम्रो रानीहरू र राम्रो छोराहरूमा सबसे एकदम तिनीहरू चाहिँ मलाई खाना दिएपछि चाहिँ म धर्म सुनाउँछु धर्मदान गर्छु भनेर भन्नुभएको रहेछ। देने न्वेजिन दे ग्याल सेमे बदा दिए छैन ग्याल्बो छेम्बो दिए। त्यहाँबाट त्यो समयमा चाहिँ राजाले चाहिँ चुन्मे नाने फङबदा सेगी छोक्दु न्वेजिनलाई फुल्दे रानीभित्रबाट सबसे राम्रो रानीहरू र
अनि छोराहरू सबै राम्रो राम्रो चाहिँ त्यो राक्षसहरूलाई दिनुभएछ। न्वेजिङ गिफे त्यो राक्षसले पनि खोर मङ्बै नङदु कुइङ्की थोङ्गर त्यत्रो ठुलो छ नि मान्छे धर्म सुन्नलाई बसेको होइन, त्यो सबैले देख्ने गरी थोङसिन दुसोस् सबैले देख्ने गरी नै उसले खाइदिएछ कि त्यो राक्षसले त्यो रानीहरू र राजकुमारहरूलाई खाइदिएछ, खाँदै गरेछ त्यसले। दिएछेन ग्याल्बो दि लोन्बो नाम देदर गिर्ब थोने छोङ्गे तप्दे सला डेसिन्दु ग्याल्बो छिम्बो मिरिक बेले दिदाबो द थोङसिन चेसोलो तप क्याम त्यस्तोबाट त्यसरी दिएर चढाएपछि त्यो राक्षसले खाइरहेको देख्यो नि होइन। त्यता मन्दिरहरू र त्यहाँको भएको मान्छेहरूले चाहिँ यस्तो नराम्रो काम गर्न नलाउनु भनेर एकदम पिर गरेर आमा यस्तो नराम्रो काम गर्न नदिनु, यस्तो खान नदिनु भनेर रोगेको रहेछ कि राजालाई, यस्तो रोक्नुहोस् भनेर राजालाई भनेको रहेछ मन्दिरहरूले। तर राजाले त्यसो भन्यो भने त्यता सोलो त क्या ग्याल्बो दि दम्बे छुसुलु तेम्बे तोकमिनेछ। राजा चाहिँ पहिल्यैदेखि बुद्ध धर्म चाहिँ कहाँ पाउँला भनेर एकदम इच्छा चाहना ठुलो थिएन होइन, त्यही भएर चाहना ठुलो भएको कारणले त्यो धर्मको लागि त्यसरी खाना दियो अरे, कसैले रोक्न सकेन अरे राजाले। त्यसरी त्यो उसले रानीहरू छोराहरू सबै खाना दियो धर्मको लागि राजाले त्यो राक्षसलाई दिएछे नोइजिन दि ग्याल्बोला चुन्मो द से सोइनेस। त्यहाँबाट चाहिँ त्यो राजाको रानीहरू र छोराहरू सबै खाएर धर्म चाहिँ के सुनाउनु भएको रहेछ, ठिकै चिमेस हो। धर्म चाहिँ के सुनाउनु भएको रहेछ भने धुइजे थम्जे मिदाक भयो भनेर भन्नुभएको रहेछ। धुइजे थम्जे भने चाहिँ के हो, दुई भयो भने के हामीले जम्मा गरेर बनाएको चिजहरू चाहिँ सबै मिदाको हो। मिदाको भने चाहिँ अनित्य होला, अनित्य सधैँ बस्दैन, यो जसरी हराएर जाने चिज हो भनेको। हामीले सोध्छ नि हामी चाहिँ सधैँ बस्छ जस्तो लाग्छ कि लाग्दैन, हामी सधैँ बस्छ। हामी भोलि पर्सि अहिले छिङी खादोतिर खेलिरहेछ, भोलि पर्सि हिरुममा खेल्दाखेरि चाहिँ ढाहरू मिताको बारेमा आउँछ, भोलि पर्सि आउँछ होइन। मिताको भने चाहिँ सधैँ नबस्ने बदलिएर जाने चिजले बुझ्छ कि हामी त्यो मिताको खेल्ने, तर आफूलाई चाहिँ तक्पा झिन्ची गर्छ भन्छ कि आफू चाहिँ के अरे तक्पा। हामी एक दिन बितेर जान्छ कि जाँदैन, तर हामीलाई मनमा म बित्छु भन्ने त्यस्तो हुँदैन। म अझै यो वर्ष यो गर्छु, त्यो वर्ष त्यो गर्छु, अर्को वर्षमा यस्तो गर्छु, पछि यस्तो गर्छु भनेर सोचेर बस्छ कि बस्दैन। त्यतिखेर चाहिँ हामीले आफू त्यो बितेर जाने सोचबाट नभए त सधैँ यस्तै बस्ने सोचबाट लागेको हुन्छ कि ल, त्यसरी सोच्छ भन्छ नि त्यसलाई। त्यही भएर दुई चाहिँ ठाउँ चाहिँ मिताको भनेको चाहिँ हरेक चिज चाहिँ अनित्य हो, त्यो चाहिँ सबै बदलेर जान्छ। त्यसमा धेरै आफ्नो हो भनेर समातेर राख्नु पर्दैन। पैसा होस्, घर होस्, सम्पत्ति होस्, धन होस्, आफू नै होस्, सबै नै के हो अनित्य रहेछ, बदलेर लास्टमा सिति नै हो। सधैँ उस्तै बस्दैन, सधैँ उस्तै बस्दैन। चिज हम के हो ढुङ्गाल चाहिँ भने जति चाहिँ जन्मिन्छ यो संसारमा कर्म र क्लेशको कारणले जन्मिन्छ। नरकमा जन्मुस् अथवा प्रेतमा जन्मिस् अथवा मान्छेको जुनीमा जन्मिस् अथवा देउदै जन्मुस् न यो संसारमा होइन, दुःख हुन्छ अरे, दुःख भएकै हुन्छ अरे। अहिले हामीले दुःख छ कि छैन, छ नि, त्यो कर्म र क्लेशले जन्मेको कारणले दुःख भएको होला, त्यो दुःखै हुन्छ अरे। ngaphung छेनमा मेभ तोङ्स, ngaphung भने चाहिँ फुङबोङ्गा भन्छ कि, फुङबोङ्गा भन्छ चाहिँ 5 स्कन्द, सुकी फुङबो, छोरो फुङबो, दुसी फुङबो, दुजी फुङबो, नम्बर सी फुङबोङ्गा भन्छ नि। त्यो हाम्रो फुङबोङ्गा चाहिँ के अरे छेनमा मेभ भने चाहिँ धेम्बर डुबा छैन भनेको, हामीले देख्यो जस्तो त्यस्तो छैन। तोङ भने चाहिँ खाली हो, शून्यता हो भनेको, शून्यताको रूपमा छ भनेको। दादा धाग्यो या मेस, दादा धाग्यो या मेस, दाग भने आफू र आफ्नो पनि आफूले सोचेको छैन भन्छ त, थाहा भयो। सिजे धिमेवा दा ग्याल्बो गा गुरङ देश, त्यो धर्म सुनाएपछि चाहिँ धर्म सुन्न पाउने बित्तिकै राजा चाहिँ कति खुसी भएछ, एकदम खुसी भएछ। बाबु न्याङमा चम्किए गेबे से मगे सोस, बाबु न्याङमा चम भने चाहिँ हाम्रो यो सानो रौँ जति पनि पछुतो लागेन हेर, धर्म त्यत्रो सुन्न पाउँदा कति खुसी हुँदो रहेछ हेर्न। त्यस्तो आफ्नो रानीहरू छोराहरू सबै खाना दिए पनि धर्म चाहिँ उसलाई त्यस्तो खाना दिएर अलिकति धर्म सुन्न पाउँदा नि कति खुसी भएछ हेर्न। अहिले हामी त खुसी हुँदैन रहेछ नि, धर्म जति सुन्यो पनि धर्म सुन्नु जस्तै लाग्दैन है, खुसी हुँदैन रहेछ नि। त्यस्तो धर्म सुन्न एकदम खुसी हुनुपर्छ त, धर्मले नै हो। दुःख सबै रोक्ने पनि धर्मले नै हो, शान्ति सुख सबै पाउने नि धर्मले हो। त्यो राजा चाहिँ अब धर्म अलिकति सुन्न पायो अघि 4 लाइन जति धर्म, त्यो पनि कसरी सुनेको, कति दुःख गरेर सुनेको। आफ्नो रानीहरू, आफ्नो छोरा र राजकुमारहरू सबै खाना दिएर त्यति अलिकति धर्म सुनाउँदा पनि
कुनै पछुतो लागेन एकदम खुसी भएर के धर्म सुन्न पाउँदो राजा चाहिँ। हामीलाई त धर्म सुन्न पाउँदा खुसी हुन्छ, दुःख लाग्छ है, निन्दर लाग्छ है, हो कि होइन भन्दा। हेर कस्तो रहेछ, धर्मको लागि त्यति सजिलोसँग सुन्न पाउँदैन कि। पहिला पहिला पनि, अहिले मात्रै होइन, पहिला पहिला टिबेटको ठुलो ठुलो गुरुहरूले धर्म सुन्न इन्डियातिरसम्म जान्थ्यो त। धर्म सुन्नको लागि टिबेटदेखि इन्डियासम्म जाने भने कति गाह्रो होला। पहिला त्यति अनि गाडीमा जान पाउँदैन थियो, प्लेनमा जान पाउँदैन, हिँडेर हो त। महिनौँ महिनौँ वर्ष वर्ष हिँडेर गएर धर्म सुन्नलाई इन्डिया पुग्थ्यो त पहिला पहिला, धर्म सुन्नको लागि। जोजे रहेछ नि ऊ त्यहाँ, जोजेको त्यहाँ बिचमा फोटो रहेछ नि, जोजे आतिशयले नि यो झन्झुसम्म बोधिचित्तको धर्म सुन्नलाई 3 महिनासम्म चाहिँ समुद्र पार गरेर 3 महिनासम्म गएर धर्म सुन्नुभएको त उहाँले। त्यसरी सुन्यो। धर्म सुन्न यति गाह्रो छ कि सजिलो छैन त। त्यही भएर यहाँ अहिले राजाले नि त्यति सजिलोसँग सुन्न पाएन नि। उसको रानीहरू, उसको छोराहरू सबै खाना दिएर 4 लाइन धर्म सुन्थ्यो। त्यतिमा नि उसलाई कुनै पछुतो एकदम खुसी लागेको थियो अरे कि। यसरी सुन्दा त हामी कति भाग्यमानी चाहिँ धर्मको कुरा आरामसँग सुन्न पाएको हामी भाग्यमानी हो कि होइन। मेलारीको गुरु मर्बलोजो छ नि, उहाँ पनि पहिला टिबेटदेखि इन्डियासम्म हिँडेर जान्थ्यो अरे धर्म सुन्नको लागि। मर्बलोजो गुरु नार्बो हो कि, नार्बो चाहिँ इन्डियाको पण्डित हो। मेलारीको पनि सुन्नुभएको होला नि। मेलारीको गुरु चाहिँ मर्बलोजो हो, मर्बलोजो गुरु चाहिँ नारुबो भन्ने इन्डियामा थियो। उहाँ चाहिँ टिबेटदेखि इन्डियासम्म जान्थ्यो अब धर्म सुन्नको लागि। हेर्न, टिबेटदेखि इन्डिया भने त कति टाढा हुने हो कि होइन भन्दा। त्यतिखेर हिँडेर हो त, त्यस जङ्गल, कति जङ्गलभित्र जान्थ्यो अरे। अनि जङ्गलतिर कत्रो ठुल्ठुलो सरबारहरू पाउँथ्यो अरे, कत्रो खोलो खोला पार गरेर जानुपर्थ्यो अरे। त्यसमा नि अब उसको मनमा गुरु नै धर्म नै सम्झेर त्यस्तो भए पनि, बाधा भए पनि ऊ चाहिँ धर्म सुन्नै जान्छु भनेर गुरुको याद सम्झेर नै जानुहुन्थ्यो अरे कि। त्यसरी दुःख गरेर सुन्थ्यो अरे धर्महरू पहिला। अहिले हामीलाई त त्यस्तो दुःख गर्नु पर्दैन रहेछ नि होइन। अहिले यार कति राम्रो छ, कति भाग्यमानी हो त। साँच्ची सम्झ्यो भने त भाग्यमानी हो। हाम्रो यहाँ धर्महरू नै राम्रोसँग सजिलै सुन्न पाएको छ। त्यसमा त यो छिङ्गीको किताबहरू सिक्न पनि यहाँ आरामसँग सिक्न पाउँदो रहेछ नि। पहिला पहिला थिएन नि हाम्रो पालोतिर, यहाँ नेपालतिर छिङ्गीहरू त्यति थिएन। हामी त इन्डिया गएर सिकेको होइन। इन्डियामा कति गर्मी हुन्छ त, कति गर्मी हुन्छ। दिउँसोतिर नसुती त्यहाँतिर गुरु कहाँ गएर छिङ्गी सिक्थ्यो हामीले। कति गाह्रो हुन्छ त साँच्ची हो त। अहिले झन् कति राम्रो भाग्यमानी हो तपाईँहरू त, यसरी राम्रोसँग छिङ्गीहरू सिक्न पाउने, धर्म सुन्न पाउने। एकदम खुसी र भाग्यमानी हो भने यस्तो समय चाहिँ खेर जान दिनु हुँदैन कि। अब चाहिँ यो चाहिँ यस्तो भाग्यमानी मौका हुँदाखेरि म राम्रोसँग पढ्छु भनेर सोचेर राम्रोसँग धर्म सुन्छु भनेर इच्छा गर्नुपर्छ कि। त्यस्तो नगरेर यस्तो मौका पाउँदा नि खेलेर बरालेर भने पछि नोक्सान हुन्छ त। यस्तो उदाहरण दिन्छ कि, यस्तो राम्रो मौका पाउने बेला पनि कोही मान्छे, उदाहरण चाहिँ यस्तो हुन्छ कि हिरा मोती भएको ठाउँमा, सुन भएको ठाउँमा गयो नि मान्छेहरू, गएर त्यहाँ सुन नटिपेर त्यत्तिकै खाली हात फर्क्यो भने के भयो, कस्तो भन्छ त्यो मान्छेलाई? त्यो मान्छे मूर्ख होइन, के थाहा नभएको मूर्ख जस्तो मान्दैन। जस्तै उता चौरमा हिरा मोती भएको ठाउँ पुग्यो, त्यहाँ भएर हिरा मोती नटिपेर त्यत्तिकै हात खाली फर्क्यो भने कस्तो भन्छ त्यसलाई? मूर्ख, कति के नबुझ्ने रहेछ भन्छ कि भन्दैन। त्यस्तै हो त। यसरी धर्म सुन्न पाउने ठाउँमा, पढाइ गर्ने ठाउँमा, यस्तो ठाउँमा आइपुगेर पढाइ नगरेर अनि धर्म राम्रो नसुनेर त्यत्तिकै फर्क्यो भने त यो धर्म भन्ने, पढाइ भन्ने त हिरामोतीभन्दा ठुलो हो कि होइन? हो नि है। त्यस्तो हिरामोतीमा त नि एकदम महत्त्वपूर्ण पढाइ गर्ने ठाउँमा आइपुगेर पढाइ नगरेर त्यत्तिकै बरालेर पढाइ नभएको फर्केर गयो भने के हुन्छ? त्यो अघि हिरामोतीको चौरमा पुगेर हिरामोती नलाने भन्दा पनि एकदम ठुलो घाटा हो त, एकदम मूर्ख मानिन्छ त्यसलाई। त्यही भएर त्यस्तो नहुनको लागि हामीले के गर्नुपर्ने छ? राम्रो पढाइ गर्ने, राम्रो धर्म सुन्ने, राम्रो गऱ्यो भने चाहिँ आफूलाई नै फाइदा हो कि होइन भन्दा। पढाइ ठुलो कि हिरामोती ठुलो हो भन्दा? अहिले हामी यहाँ पढाइ गर्ने ठाउँमा आइपुगेको छ कि छैन? अनि त्यसमा राम्रोसँग पढाइ नगरेर अहिले त्यत्तिकै बरालेर त्यत्तिकै भोलि पर्सि त्यत्तिकै पढाइ नभएको खाली फर्क्यो भने के कस्तो भयो? अघि हिरामोतीको चौरमा पुगेर हिरामोती टिपेर नल्याउने भन्दा नि एकदम मूर्ख भयो कि भएन? ठुलो घाटा भयो कि भएन? त्यस्तो घाटा नहुनको लागि जति सक्दो चाहिँ अनि पढाइ गर्नुपर्छ, धर्म गर्नुपर्छ। यस्तो ठाउँमा आइपुग्दाखेरि राम्रोसँग ल बुझ्यो? त्यसरी पढाइ राम्रो गर्नुपर्छ त। पढाइ गर्न एकदम, पढाइ भनेको त एकदम महत्त्वपूर्ण हो। मान्छेहरूले पढाइको लागि कति खर्च गरेर पढाइ गर्न लाउँछ आफ्नो छोराछोरीलाई। छ नि बाहिरतिर मान्छेहरूले, धनी भाउ आमा छोराहरूले धनी भाउको छोराछोरीलाई स्कुल पढ्नको लागि कति ठुलो खर्च गरेर पढाइ गर्न लाउँछ। पढाइ चाहिँ एकदम महत्त्वपूर्ण भएर हो त। ल हामीलाई यहाँ सजिलैसँग आरामसँग खर्चै नगरेर पढ्न पाउने यस्तो भाग्यमानी सम्झेर यतिखेर चाहिँ राम्रो पढाइ गर्नुपर्छ कि सबैले। ल बुझ्यो? त्यस कारणले त्यो राजाले चाहिँ अब
धर्म सुन्न यति दुःख गरेर धर्म सुन्यो नि, आफ्नो छोरा रानीहरू सबै खाना दिएर धर्म सुन्यो भने उसलाई धर्म सुन्न पाउँदा एकदम खुसी भयो अरे। छोराछोरी सबै गयो भन्नेमा त्यसमा पछुतो लागेको छैन अरे। त्यस्तो त्यति दुःख गरेर सुन्दा नि एउटा हाम्रो जिउको रौँ जत्रो सानो पनि पछुतो लागेन अरे के। अनि त्यहाँबाट त्यो उहाँले सुनेको धर्म चाहिँ हिगेट दिने अक्षर लेखेर जम्लिङ कुन्तु ढादे सबैलाई फैलाएर थम्चे लोप्तो चुको भने सबैले पढ्न लगाएर आयो भने तुइजे थम्चे मिताप भन्ने जे जम्क्यो दुङ्गाल ngaबुङ छेनमा मे भएतोङ दादन दाग्यो मे भन्ने 4 वटा लाइन छ नि, त्यो सुनाएको थियो अघि गुरुले धर्म, त्यो नैजिन राक्षस जस्तोले त्यो धर्म चाहिँ अनि अक्षरमा लेखेर सबैलाई फाइल सबै मान्छेलाई पढ्न लगाएर सबैलाई धर्म गर्न दिनुभएको थियो रे राजाले चाहिँ। अनि उसलाई त्यत्रो उसको त्यति धर्म सुन्नलाई उसले कति दुःख गरे, उसको रानीहरू सबै खाना दियो, छोराहरू सबै खाना दियो, अझ पनि त्यो धर्म सुन्न पाउँदा एकदम खुसी भयो अरे। मनमा अलिकति नि पछुतो लागेन अरे, अलिकति पनि यस्तो राउ जिउको राउ जत्रो सानो पनि राउ भने कति मसिनो हुन्छ नि है, त्यति पनि पछुतो लागेन भन्दो रहेछ। त्यहाँ न्याल्सोबे दागी लुइसु लर गुर्नेस त्यहाँबाट चाहिँ अब त्यो अघि न्याल्सो भन्नेले चाहिँ ऊ अघि अर्को रूप फेरेर आएको थियो नि होइन, त्यहाँ होइन आफ्नै रूपमा आएर के त्यो लर्ग्युने सिन्धु लेख्सो एकदम राम्रो भयो भनेर भनेछ। सिन्धु लेख्सो होछर मेदो भने चाहिँ एकदम अचम्म गर्नुभयो तपाईँले, धर्मको लागि यति दुःख गर्नुभयो कि तपाईँले आफ्नो छोराछोरीहरू नि त्यागेर भयो नि धर्म सुन्नुभयो, एकदम राम्रो हो अरे। धर्म सुन्ने काम सबसे राम्रो, धर्म सुन्ने काम राम्रो भयो कि भएन। अनि त्यही भएर छोराछोरी आफ्नो रानीहरू सबै खाना दिएर नि धर्म सुनेकोमा धेरै राम्रो गर्नुभयो तपाईँले भनेर भन्नुभएको रहेछ त्यो न्याल्सोले। अनि ग्याल्बे चुन्मो द सेग्याङ सिन्धु च्याङ मनाउँछो भने चाहिँ राजा रानीहरू नि पहिलाको जस्तोको त्यस्तै भयो अरे। त्यहाँबाट त्यसले खास त्यतिकै रूप फेरेर त्यो साँच्ची हो कि होइन चेक गर्न आएको जस्तो रहेछ कि त्यो न्याल्सोले राशि जस्तो फेरेर यसले साँच्चीकै धर्मको लागि के गर्न सक्ने कि त्यति गरेर चेक गरेको रहेछ नि होइन। अनि त्यस्तो गर्दा गरेको जस्तो रहेछ, त्यही भएर धर्मको लागि त्यस्तो गरेर नि धर्म सुन्नु भएको रहेछ नि। दुगी खेल पनि त्यतिखेरको धर्म सुन्ने राजा चाहिँ को हो रे भन्ने, अनि साङ्गे लादे भगवान् बुद्ध हो अरे के। भगवान् बुद्धले पहिला यसरी राजाको जन्म लिँदा चाहिँ आफ्नो छोराछोरीहरू सबै खाना दिएर भयो भने धर्म चाहिँ सुन्नुभएको थियो अरे। ल कति दुःख गरेर सुनेछ है, होइन भन्दा हामीले त आरामसँग सुन्न पाउँदैन, सुन्न इच्छा गर्दैन नि, हो कि होइन भन्दा हो कि होइन। त्यस्तो गर्नु हुँदैन, धर्मको कुरा भन्ने चाहिँ राम्रो कुरा हो नि, धर्ममा त्यस्तो नराम्रो कुराहरू होइन नि। धर्म कुरा भने चाहिँ धर्म नै हो त, संसारमा सुख शान्ति सबै धर्मबाट नै, सुख पनि सबै धर्मबाट नै, पछि नर्कमा नजाने पुरै धर्मबाट नै हुन्छ, बुद्ध त भूमिमा जाने पनि धर्मबाटै हुन्छ, अनि यो छलोकबाट पार गर्ने धर्मबाटै हुन्छ। त्यो धर्म चाहिँ कति अमूल्य रहेछ, कति चाहिँ महत्त्वपूर्ण रहेछ। अनि त्यस्तो चिज सुन्न पाउँदा राम्रो हो नि, हो कि होइन भन्दा। एउटा उदाहरण देखाएँ नि, भगवान् बुद्धले पहिला तपाईँ यस्तो राजा खादो धम्ब भन्ने बेलामा नि प्राणीको हितको लागि अलिकति धर्म सुन्दा नि त आफ्नो छोराछोरी रानीहरू सबै खाना दिनुभएको थियो तपाईँले। अनि अहिले चाहिँ बुद्ध भएर अनि प्राणीलाई धर्म नसुनाएर तपाईँ किन चाहिँ महापरिनिर्वाण प्राप्त गर्न सोच्नु भएको भनेर यस्तो एउटा उदाहरण देखाउनु भएको रहेछ त्यो ब्रह्मदेवताहरूले भगवान् बुद्धलाई, ब्रह्मलोकको देवताहरूलाई। अनि द जिसिदो सेम्जे मङ्पो यौँ त याङ्गेल द सेसौँ किन भनेर। अनि सेन्या फेरि अर्को एउटा नमुना है, अर्को एउटा कहानी। सेन्या ङोन एउटा अघि सके, एउटा अघि को रहेछ भने राजा को रहेछ खादो धम्बा। अनि खादो धम्बाले चाहिँ धर्मको लागि के गर्नुभएको रहेछ, आफ्नो 4 लाइन धर्म सुन्नको लागि आफ्नो रानीहरू छोराहरू सबै खाना दिएर धर्म सुन्नुभएको रहेछ है। त्यो चाहिँ को रहेछ भने पहिला बुद्ध भगवान्को पहिलाको जुनीको जुनी रहेछ कि राजाको जुनी लिने बेलामा त्यसरी धर्म सुन्नुभएको रहेछ ल भगवान् बुद्धले। फेरि अर्को एउटा है, अर्को चाहिँ जम्ने दिन ग्याल्बो छिम्बो गणेश निवाली रहेछ। गणेश नेपाली हो क्या, कोही ठाउँमा नेपाली नि लेखेको रहेछ, कोही ठाउँमा चाहिँ नेवाली लेखेको रहेछ। यहीँ अक्षर कुन चाहिँ होला, गणेश नेपाली हो जस्तो छ पहिला त। गणेश नेपाली भन्ने रहेछ सेक युवा, यहाँ चाहिँ गणेश निवाली लेखेको रहेछ, अलिक तल चाहिँ फेरि गणेश नेपाली नै लेखेको रहेछ। नाम चाहिँ पहिला के रहेछ भने पहिला फेरि होइन यो संसारमा गणेश नेपाली भन्ने एउटा राजाको जुन लेखेको रहेछ क्या। घ्याल्ठे मङ्बो वाङ गिर्दे धेरै सानो सानो राजाहरूमा राजी गर्नुहुन्थ्यो अरे। ढोङ्गेर नि घेटी सिदोङ लङ्गा चाहिँ भने चाहिँ ढोङ्गेरहरू चाहिँ यस्तो ढोङ्गेर भने चाहिँ ठुलो ठुलो सिटीहरू सारहरू चाहिँ घेटी सिदोङ
घेठी सिदोङ भने चाहिँ 84,000 जति थियो अरे। चुन्मो फोटाङ्गीले नि तोङठा घिसुङ आदेश चुन्मोहरू रानेहरू यस्तो दरबारहरू त कति 20,000 जति थियो अरे। लोइनबो छिनबो यहाँ तोङठा चुङेस अनि ठुलो ठुलो मन्दिरहरू नि 10,000 जति थियो अरे। ग्याल्बो देशिन दुङिङ चाहिँ त देन बेस मिलस्तुब के हो बोला देखिला छोड्छ। राजा चाहिँ एकदम दयालु थियो अरे के। दयालु भने चाहिँ कस्तो भने अरूको दुःख देख्नै नआउने सहयोग गरिहाल्ने यस्तोलाई के भन्छ दयालु भन्छ। करुणामय निङ चाहिँ भएको करुणा भएको चाहिँ भने जसको दुःख देख्यो नि उसले दुःख निको होस् दुःख हटेर जाओस् भन्ने सोच भएकोलाई के भन्दो रहेछ करुणा। यस्तो दयालु करुणा भयो भने हिजो हामीले फगबदमेको लोग्यो पनि हिजो हामीले सुनेको थियो नि दया करुणा गर्यो भने हाम्रो पापहरू कति कटिँदो रहेछ नि होइन भन्दा। त्यही भएर हाम्रो नि मनमा अलिकति दयालु हुनुपर्छ त अरूलाई माया गर्ने दया गर्ने हुनुपर्छ त ल ओए बुझ्यो। राजा चाहिँ त्यसरी दयालु हुनुहुन्थ्यो अरे। अनि मिल शुभ के हो मङ्बो ढिकिलो ज्वरो सबै जनताहरूले चाहिँ खुसी दिनुहुन्थ्यो अरे कि उहाँले। देवादा अनि सुखरा लोलेक पदान दिन्थ्यो त्यो पनि यस्तै राम्रै हुन्थ्यो अरे। ग्याल्बो देख्यो मङ्बोला फमदर गिर्दोस् राजा चाहिँ सबैको आमा बाउ जस्तै भएको थियो अरे। जनताहरूको सबैको कसैको दुःख देख्ने नहुने दुःख देखेपछि सहयोग गरिहाल्ने दुःखबाट बजाइहालेपछि त सबैको आमा बाउ जस्तै भयो कि भएन। आमा बाउले मात्रै त्यस्तो गर्छ नि छोराछोरीलाई होइन। छोराछोरीको अलिकति दुःख देख्यो भने दुःखबाट बजाइहाल्ने अलिकति बिरामी भयो भने उपचार गर्न लागिहाल्ने त्यस्तो कसले गर्छ आमा बाउले गर्छ नि होइन। त्यस्तै राजाले चाहिँ सबैलाई जनताहरूले सबैले त्यस्तै गर्थ्यो अरे। अनि जनताहरू सबैको आमा बाउ जस्तै हुनुहुन्थ्यो अरे कि त्यो राजा चाहिँ। राजाको नाम के रहेछ गणेश नेपाली भन्ने पनि हुन्छ नेवाली पनि रहेछ नेपाली होला सायद होइन गणेश नेपाली भन्ने रहेछ। ऊ चाहिँ एकदम दयालु राजा हुनुहुन्थ्यो अरे। त्यसरी सबैको आमा बाउ जस्तै भयो। त्यतिखेर फेरि राजाको मनमा यस्तो आयो अरे यस्तो विचार गरे अरे दाग्याङ के हो मङ्गोल कुङ्गी चोर कि म सबै जनताहरूको अनि मुख्य जस्तै भयो भन्ने रहेछ। मुख्य जस्तै सबैले उहाँको आमा बाउ जस्तै भएपछि मुख्य हुन्छ क्या। घरको सबभन्दा मुख्य को हुन्छ आमा बाउ हुन्छ कि हुँदैन। त्यही भएर जनताहरू सबैको मुख्य जस्तै को भएछ आमा बाउ जस्तो भएपछि त्यो जनताहरूको मुख्य जस्तै को भयो त्यो राजा भएको थियो अरे के। अनि सबैले उहाँलाई विश्वास पनि गर्थ्यो अरे के हो मङ्बो दिदा क्या दाग्ला मैसिङ गए मलाई विश्वास गर्नुहुन्थ्यो मन पर्नु हुन्थ्यो अरे कि। त्यही भएर धम्बे छेगी नर्बो रिम्बो चाहिँ थम्चेलाई फेन्दाक्छु ओ यम दुसम्ने अब चाहिँ शुद्ध धर्मले सबैलाई फाइदा गर्छु भनेर सोचेको रहेछ त्यो राजाले पनि गणेश नेवाली भन्ने राजाले पनि होइन। लिम्बुची कि थम्चेदु कर्ताक देश अनि उसले चाहिँ एउटा मन्दिरलाई आराउनु भएको रहेछ के। सुला धम्बे छे शिव दल त्योम्बर गिजी चिद जिदो जिनो से गोदा एउटा मन्दिरलाई आराउनु कसलाई चाहिँ बुद्ध धर्म कसलाई चाहिँ शुद्ध धर्म देखाउने रहेछ। त्यसलाई चाहिँ जे चाहिन्छ त्यही चढाउँछु भनेर सबैले बुझ्ने बनाऊ भनेर मन्दिरलाई भन्न लगाएको रहेछ कि। राजाले कसैले शुद्ध धर्म देखायो भने धर्म देखाउने व्यक्तिले चाहिँ जे जान्छ त्यो नै चढाउँछु भनेर भन्दो रहेछ भनेर सबैलाई बताउन पठाएछ त्यो मन्दिर एउटालाई दिएछेन त्यतिखेर होइन। ढम्से लेहु दिची ढम्से भन्ने चाहिँ ऋषि भन्छ है। त्यसको नाम चाहिँ के रहेछ लेहु दुची भन्ने रहेछ ढम्से लेहु दुची। से गिवासी फोटाङ्गी गोर्छी दे दागी धम्बे छे यो दो सेमा त त्यतिर त्यो ढम्से लेहु दिची भन्ने चाहिँ आएर दरबारको ढोकामा आएर मसँग चाहिँ शुद्ध धर्म छ है भनेर भनेछ। सेमे बदा ग्याल्बे दिगे चेमे बदा थोइने छिरोल दुसुइदे छ्याक जेने तिङ दिउँला स्याएको त्यो सुन्ने बित्तिकै राजाले चाहिँ अनि त्यसलाई चाहिँ भित्र स्वागत गरेर अनि ढोक गरेर अनि यस्तो देनमाथि राख्नुभयो अरे। ढम्से दे तेन देवला दुने ग्याल्बो खोर्दान चेबला थल्म जाने त्योम्बा छेमो तिमुङ्गी दोङबर गिला धम्बे छे एसिन तेम्बे दुइला भव हो सेकुला दाम अनि उसलाई चाहिँ देनमाथि राखेर राजा र अनि त्यो सबै मन्दिरहरू सबै हात जोडेर हामी जस्तो आज्ञानी हामीले चाहिँ आज्ञानी अन्धकारलाई चाहिँ अनि शुद्ध धर्म देखाउनु भनेर भन्नुभएको रहेछ। तिमुगी दोङपर गिला धम्बे छे तेन्सिन दुला बाप्सो सेकुला ढम्से दिए ग्याल्बुला दिकिन्छ। त्यहाँबाट त्यो ऋषिले चाहिँ के भन्नुभएको छ राजालाई दागी सेवा धिङ्गिने लोपा माइम्बे थ्वे पर्दैन मैले त्यत्तिकै जानेको होइन यो मैले जानेको धर्म चाहिँ
यदि तपाईँहरू सुन्न चाहन्छ भने दिजाम गिछोकमा होइन यतिले चाहिँ पुग्दैन भनेर भन्नुभएको रहेछ। घ्याल्बो मेबा चिदन चिदेव मैसिक तास के चाहिन्छ भन्नुहोस् थम्जी हिसिन दुजिनो तपाईँको इच्छा अनुसार नै चलाउँछु भनेर भन्नुभएको रहेछ। ढम्सिदे घ्याल्बोलाई दिगेचे मेसो त्यहाँबाट त्यो ऋषिले चाहिँ राजालाई यस्तो भन्नुभएछ घ्याल्बो छिम्बो खेकी लुइला मर्मे तोङछु दे छेब जेनेन छे तेम्बर जेसो महाराजा तपाईँले यति तपाईँको जिउमा खोबेर त्यो मर्मेहरू चाहिँ बालेर चढाउन सक्यो भने पूजा गर्न सक्यो भने चाहिँ धर्म देखाउँछु भनेर भन्नुभएको रहेछ। हेर मैले यो धर्म चाहिँ त्यो सजिलो बारे जानेको धर्म होइन, यतिले मात्रै हुँदैन, यति धर्म सुन्ने इच्छा छ भने चाहिँ आफ्नै जिउमा त्यो मर्मे भन्छ नि मर्मे बत्ती छेमे जिउमा खोपेर त्यहाँ मर्मे हजारवटा मर्मे बाल्न सक्यो भने चाहिँ बालेर अनि यसरी चढाउन सके पूजा गर्न सके क्षोभ गर्न सक्यो भने चाहिँ धर्म देखाउँछु भनेर भन्नुभएको रहेछ ऋषिले। यहाँ धर्म त्यत्तिकै ऋषिले चाहिँ त्यसरी भन्नुभएको रहेछ है। त्यो ऋषिले ग्याल्बे लाख पर गागु रहने राजा त खुसी भयो नि धर्म सुन्न पाउन त उसलाई त धर्म खोजिरहेको थियो, धर्म सुन्न पाउँदा ऊ त एकदम खुसी भएर दिएछे फोङ्यापछि ल भने चाहिँ एउटा सूचना दिने व्यक्तिलाई एउटा राजाको सूचना दिनेहरू होला नि त्यसलाई चाहिँ लाङ निङचिक लास ग्याङडक ग्यादोङ दो डोसिक लाग्यो नि देश एउटा हात्ती एक दिनमा एकदम ग्याङडक ग्यादोङ भने चाहिँ हजारसम्म त्यो जान सक्ने त्यो हात्तीलाई चढेर चाहिँ अनि जम्बुलिङ थम्चेलाई दिगेचेको होस् सबैले सूचना दिन पठाएछ के। अब त्यो राजाले चाहिँ अब 1000 बत्ती बालेर धर्म सुन्ने छ यो चाहिँ सबैले भन्न जाऊ सुन भनेर पठाएको रहेछ राजा, सूचना दिन पठाएको रहेछ त्यो एउटा मन्दिरलाई, सूचना दिने मन्दिरलाई। ग्याल्बो गणेश यहाँ चाहिँ नेपाली भनेर लेखेको छ। ग्याल्बो गणेश नेपाली दादा स्यादुइन अब 7 दिनभित्र छेगी छिर धर्मको लागि लुइगी स्याफुने मर्मे तोङचु छ भने चाहिँ जिउको मासुलाई चाहिँ यसरी निकालेर खोल्टो बनाएर हजारवटा बत्ती चढाउने छ छेवा गर्ने छ भनेर सबैलाई भनेछ। मिथामजेल गो सबै जनताहरूले बुझ्यो त्यहाँबाट देदा कि के गोवा दा थेवा दा सबैले त्यो कुरा सुनिसकेपछि सोसो न्याङ्ग्याङ्गी हित हुँदै सबै मनमा दुःख भयो नि। उनीहरूको बाउमा जस्तै को थियो राजा थियो नि होइन, राजा चाहिँ कस्तो थियो सबैको बाउमा जस्तै थियो, उहाँलाई दुःख पर्दा सहयोग गर्ने हाल्ने खालको राजा हुनुहुन्थ्यो। अब राजाले त्यस्तो गर्छ भनेपछि त उनीहरू एकदम पिर भर्यो नि। अब पिर भरेर ग्याल्बो गङ्नावर लाङनेस छक जेदे राजा बाबुको ठाउँमा गएर अनि ढोक गरेर धिगेचिमेस हो अनि यस्तो भन्नुभएको रहेछ के भन्नुभएको रहेछ जिदेन दिने जिदम छो सोधन चाहिँ बदम चाहिँ खेल त्यहाँ पनि यो संसारमा चाहिँ होइन जति बाँचिरहेको छ सबै तपाईँलाई भर भरेर बाँचेको छ। तपाईँ नै यसरी भयो भने जस्तै आन्दो चाहिँ आँखा भएकोलाई भर पर्छ अनि लोङ्गा मिकपुल तेम्बा बुछुङ माला तेम्बा धन्टास सानो बच्चालाई आमामा भर पर्छ नि त्यस्तै गरे सबै मान्छेहरू चाहिँ तपाईँमा भर पर्छ, तपाईँ नै अनि तपाईँमा भर परिरहेको हुन्छ। ग्याल्बो मिसुले न गाङ्सो क्याप्सो छ्यो अरे तपाईँ नै भएन भने हामी कसको शरणमा जाने भनेर भन्नुभएको रहेछ ल। ग्याल्दे कुला मर्मे तोङजो ने 2 मिसोर छ भन्दैन यति तपाईँले 1000वटा बत्ती चाहिँ जिउमा लगाएर तपाईँ बित्नुभयो भने तपाईँ बिदिहाल्यो भने चिले दो ढम्सी चिक्चम गिले दो झिक्दिन धिस्सेम हिउँसु तङ्गरको किन त्यो एउटा ऋषिको लागि तपाईँ ज्यान फाल्ने, हामी यत्रो सबै जनताको लागि बरु बस्नुपर्ने बाँचेर बस्नुपर्ने एउटा ऋषिको लागि किन ज्यान फाल्ने भनेर भन्नुभएको रहेछ के राजालाई। चेले त ढम्सी उसले त जिदेन दि सेम चाहिँ हिउँसु तङ्गरको सबै प्राणी चाहिँ किन छोड्नु भयो उसको लागि बरु त्यही छैन चुन्मो द से द ग्याल्छ द लेङ्गा क्या द लोइन्बो तोङ्डा चुकी थल्मो छ 16 त क्या राजालाई यस्तो नगर्नु, तपाईँको जिउमा यसरी बत्ती त्यस्तो भर्मेहरू नबाल्नु, तपाईँ हामी सबैले त्यागेर किन त्यो ढम्सी एउटा ऋषिको लागि चाहिँ यस्तो गर्न खोज्नुभयो यस्तो भन्दा पनि राजाले मान्नु भएन रे, त्यो रोक्न सकेन राजालाई किन राजा चाहिँ धर्ममा एकदम इच्छा थियो नि होइन। धर्ममा इच्छा भए त्यस्तो हुन्छ कि हामीलाई चाहिँ धर्ममा इच्छा नभएर धर्म सजिलै सुन्न पायो भने नसुनेको कारण त्यो हो त इच्छा नभएको त धर्ममा विश्वास नभएको इच्छा नभएको भएपछि धर्म त्यति सुन्दैन कि मान्छेले। धर्ममा इच्छा भएपछि त उसले धर्मको लागि त आफ्नो जिउमा आगो बत्ती बालेर भए नि सुन्दो रहेछ नि होइन, त्यो इच्छा भएको कारण हो त। धर्ममा विश्वास भयो भने त्यस्तो गर्छ,
विश्वास नभए भने त हामीले त्यतिकै धर्म सुन्न पायो भने के काम लाग्दैन। उदाहरण लियो भने हिरा मोती भन्ने चाहिँ अमूल्य भन्ने थाहा भयो भने बाटोतिर भयो भने टिप्दैन, टिप्छ। पैसाको अमूल्य थाहा नभएपछि त्यो जस्तै कुकुरहरू पशुहरूले त्यहाँतिर 1000को नोट भयो भने केही हुँदैन, त्यतिकै छोडेर हिँड्छ नि। किन छोडेको त्यो कुकुरहरूले त्यो पैसाको अमूल्य भन्ने त्यसको मूल्य बुझेको छैन कि, त्यही भएर त्यस्तो गर्छ कि। धर्मको नि अमूल्य नबुझेपछि त्यस्तै गर्छ मान्छेले। धर्म अमूल्य थाहा नभएपछि धर्म सुन्दैन नि, सुन्छ। जब धर्म चाहिँ अमूल्य भन्ने बुझ्छ त्यहाँबाट चाहिँ जस्तै अघि राजाहरूले भनेको जस्तै उसको जिउमा बत्ती बालेर भयो नि धर्म सुन्छ क्या। त्यो कसैले रोक्यो नि रोक्दैन। त्यो पैसाको 1000 रुपियाँको अमूल्य बुझ्यो बाटोमा जाँदाखेरि हामीले मान्छेले पैसा टिपिहाल्छ नि, नटिप भन्ने टिप्छ कि टिप्दैन, कसैले रोक्न सक्छ? पैसा भेट्यो त्यतिकै टिप्न भएपछि टिपिहाल्छ नि, हो कि होइन? मूल्य बुझेकोले पैसा चाहिँ राम्रो, पैसाको चाहिँ मूल्य बुझ्यो, पैसा चाहिँ अमूल्य भन्ने थाहा भएपछि टिप्छ। थाहा नभएको मान्छेले त त्यो थाहा नभएकोले टिप्दो रहेछ। कुकुरहरूले त्यहाँतिर पैसा 1000को नोट पनि केही नटिपेर त्यतिकै जान्छ कि जाँदैन। त्यसरी हामी मान्छे पनि है धर्मको त्यो अमूल्य भन्ने नबुझ्नेहरूले चाहिँ धर्म सुन्दैन। धर्म सुन्न पाए पनि सजिलैसँग सुन्न पाए पनि सुन्दैन। तर त्यसको मूल्य बुझिसकेपछि चाहिँ आफ्नो जिउमा बत्तीहरू बालेर पनि सुन्छ कि मान्छेले। त्यस्तो हो। त्यो राजाले चाहिँ त्यसरी कसैले रोक्न सकेन अरे। त्यो उहाँले त्यस्तो नगर्नु, त्यो एउटा ऋषिको लागि यसरी आफ्नो जिउमा बत्ती नबाल्नु भन्दा ऊ त्यो बत्ती के को लागि बालेको? धर्म सुन्नको लागि होइन, होइन? त्यही भएर कसैले रोक्न नसकेर राजालाई रोक्न सकेन अरे। राजाहरू त्यो मन्त्रीहरू रानीहरू कसैले नि रोक्न सकेन अरे। नम्बर जोक भन्नुहोस्। अनि के भन्नुभएछ? कसैले रोक्न नसकेर त्यो राजाले चाहिँ के भनेछ? नम्बर जो साङ्गिने खेनम धेन मिश्र ढिलोस्। म यो धर्म सुनेर पछि बुद्ध भएपछि तपाईँहरूलाई नि म पार गर्छु भनेर भन्नुभएछ राजाले। उसलाई यस्तो नगर्न त रोक्दाखेरि नमानेर म यो धर्म सुनेर पछि बुद्ध हुन्छ नि, जब म बुद्ध भएपछि तपाईँहरूलाई नि दुःखबाट पार गर्छु, दुःखबाट मुक्ति दिलाउँछु भनेर भन्नुभएको रहेछ। सेमेबा त त्यसै के हो मङ्बो गेल्बो दि दम्बर तेम्बर तोनी रप्तु मिगादे छेङ्गो ताप्ने सलागिलो। त्यहाँबाट राजालाई रोक्न सकेन। राजाको एकदम ठुलो आँट छ धर्ममा, होइन? त्यो आँटलाई कसैले रोक्न सकेन। त्यहाँबाट उनीहरू चाहिँ एकदम दुःख लागेर आमै यस्तो नगरे हुन्थ्यो जस्तो। अनि कोही त्यतिकै बेहोस जस्तो भुइँतिर यस्तो यताउता बच्चाहरू रुँदाखेरि यस्तो के भन्छ नि पल्टिन्छ नि, त्यस्तै पल्टिएको जस्तै दुःख भएर त्यस्तो गर्नुभयो यसरी। ग्याल्बो दि सम्प मगिर ढम्सेलम दिगे चेमेछ। त्यहाँबाट राजाको कसैले रोक्न सकेन, मन बदल्न सकेन राजाले। अनि त्यो ऋषिलाई यस्तो भन्नुहुन्छ, द लुइला मर्मे तोङ सुबे दुइला भयो कि अब चाहिँ समय आयो, जिउमा अब 1000वटा बत्ती बनाउने समय आइसक्यो, फुकचिङ गोवादा अब चाहिँ जिउमा खोल्टो बनाउनु भनेर भनेको रहेछ राजाले। अनि त्यो ढम्सेलाई के ऋषिलाई, त्यो ऋषिले ग्याल्बो लु फुक्नेस। अनि त्यो ऋषिले चाहिँ अब राजाको जिउमा चाहिँ खोपेर अब खोल्टो बनाउने नि, अब होइन मर्मे भाल्नाले त खोल्टो चाहिन्छ कि चाहिँदैन घिउ बस्नु, त्यस्तो बनाएर मर्मे गिङिङको नुम्गी कुवादा। अनि त्यो त्यहाँ ढोङ्रे भन्छ नि, त्यो मर्मे बाल्ने बिचको बाल्ने ठाउँलाई, त्यसलाई चाहिँ अनि तेल लगाएर अनि खोर मङ्बो देदर गिरो थोने त्यहाँ अब खोप्दै तेल हाल्दै लगाउँदै राख्दै गऱ्यो नि त्यहाँ। अब त्यो जनताहरूले त्यस्तो देख्दा चाहिँ गेलसिन्धु लुई सल्लाह त्यसो उनीहरू त त्यस्तो गर्दा त सहनै सकिन। आफ्नो आमा जस्तै थियो नि, होइन? सबैले आफ्नो जुवारै टाउकोमा यस्तोहरू ठोकाउने त्यस्तो गऱ्यो अरे त्यो अर्कोहरूले चाहिँ। देने ग्याल्बोला ढम्सेला तेम्बो छिम्बो। त्यहाँबाट चाहिँ राजाले के भनेछ ढम्सेलाई, थुक्चे दया गर्नुहोस्, गाँत दाला छुइदिने दिए हो त मर्मी छुक्सिन्छ। अब पहिला मलाई धर्म देखाउनु, त्यहाँबाट चाहिँ मर्मे बाल्नुहोस् भनेको रहेछ। अगाडि मर्मे बाल्यो भने ग्याल्दे छे दुई जना छुथ्यो मर्मेको। मर्मे त बनाइसक्यो, बनाउने त होइन, बालेको छैन। बाल्नुभन्दा अगाडि मलाई धर्म सुनाउनु। यदि धर्म नसुनाउने भन्दा अगाडि बत्ती बाल्यो भने म मर्न सक्छ, मऱ्यो भने म कसरी धर्म सुन्न पाउँदैन रहेछ भन्ने सोच्नु भयो कि। हेर्दा आफ्नो ज्यानै त्यागेर भयो नि, धर्म सुन्नलाई ज्यानै त्याग्न खोज्नु भयो कि भएन रहेछ। अघिको ग्याल्बो गणेश नेपाली भन्ने रहेछ नि, होइन? त्यसले चाहिँ धर्म सुन्नको लागि म मर्नुभन्दा अगाडि चाहिँ धर्म सुन्न पाऊ, अनि मात्रै बत्ती बालो। बत्ती बाल्नु मलाई मर्छ होला भन्ने उसलाई थाहा छ नि, होइन? मऱ्यो पनि मरोस्, बरु धर्म सुन्छु। धर्म सुनेर मऱ्यो भने त पछि फेरि यस्तो जुनी कति लिन पाउँछ राम्रो। के धर्म नसुनेर बाँचेर पाप गऱ्यो भने नर्क जाने त हो। त्यही भएर धर्म सुन्न पायो भने यस्तो जुनी त कति आउँछ भन्ने सोच आयो होला नि उहाँलाई पनि, होइन? त्यही भएर मलाई धर्म सुनाइदिनु
धर्म नसुन्नुभन्दा अगाडि फेरि मर्मे चाहिँ भाल्यो भने म मर्न सक्छ होला, मर्यो भने म धर्म सुन्न पाउँदैन भन्ने सोच गर्नुभएको रहेछ। गेल्दे छे दुईजन छेदो भने सेमे बदा ढम्से सिसु जीवा दिमेस हो। त्यहाँबाट त्यो ढम्सेले चाहिँ यस्तो धर्म सुनाउनु भएको रहेछ के, मिता प्रथम चाहिँ सेवर ग्योर भने चाहिँ अनित्यहरू सबै सकिन्छ भनेर भन्छ। मिता प्रथम चाहिँ सेवर ग्यो, अनित्यहरू सबै सकिन्छ। के हो न छेवर ग्यो, जन्मेपछि मृत्यु निश्चित छ, जन्मेपछि त मरिन्छ भनेर। जन्मेपछि मर्छ कि मर्दैन हो। दुवा हो न डेलो होस् भने चाहिँ, दुवा भने चाहिँ जम्मा भएपछि छुटिन्छ अरे, अलगिन्छ अरे। जम्मा भएपछि छुटिन्छ कि छुटिँदैन? छुटिन्छ नि एक न एक दिन। सबै कोहीसँग भेट भएपछि बिछोड हुने ग्यारेन्टी हो त। भेटेपछि सधैँ भेटेर मात्रै बस्दैन नि। पहिला हामी कतिसँग भेट्यो, कतिसँग छुटेर आयो, अहिले कति यहाँ भेटिरहेछ, भोलिपछि अलग अलग हुँदै जान्छ। आमा बाउहरू, दाजुभाइ, आफ्नो मित्रहरू जति भए नि भेटेको छ सबैसँग एक दिन त छुट्नै पर्छ। मरेर हुन्छ कि टाढा गएर हुन्छ, एक न एक दिन त छुट्नै पर्छ कि पर्दैन? त्यही भएर अनि यहाँ पनि त्यही भन्नुभएको रहेछ। दो आयो न ढेलो होस्, के आयो न छेवर गिरोस्, जन्मेपछि मरिन्छ। थो आयो न थर्लुङ्गर गिरो भनेको छ। यो भन्ने चाहिँ तक्वा थम चाहिँ सेवर ग्यो भने चाहिँ, तक्वा होइन मितक्वा रहेछ, यहाँ छुटेको रहेछ। मितक्वा थम चाहिँ सेवर ग्यो भने चाहिँ मितक्वा अनित्यहरू सबै सकिन्छ। थो आदि थर्तुङ भने आक्लुहरू सबै लडिन्छ भनेको रहेछ। आक्लु भएपछि लडिन्छ। दो आयो न ढेलो गियोस्, जम्मा भएपछि छुटिन्छ भनेको रहेछ, भेटेपछि छुटिन्छ। के आयो न छेवर गियोस्, जन्मेपछि मृत्यु हुन्छ भनेर भन्नुभएको रहेछ। सिसु जेवादी मेमा था तो गेल्बोदी राब तो गागो रहँदै घेबे सेमे भसिन तो दिगेचे धम्जेसो। अनि राजाले त्यति शब्द सुन्न पाउँदा यति खुसी भएर कुनै पछुतो लागेर यस्तो धम्जेसो भने यस्तो बाजा गरेर के बाजा भन्दा के गर्नुभएछ भने, दा छेछोलवा दिया सङ्गेसो डुबेछिर। मैले यो धर्म सुनेको चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि हो है भनेर, बुद्धत्व प्राप्त गर्नको लागि हो रे। छि गोन्दर साङ्गे नै हिसिकी हो कि पछि म बुद्ध हुनको लागि हो, मैले धर्म सुन्नु नि बुद्धको हुनको लागि हो। पछि म बुद्ध भइसकेपछि हिसिके ज्ञान कि प्राज्ञाको प्रकाशले सिम्जे तिमुकी दोङ बनाऊ सिन्धु नवर्गी अज्ञानी प्राणीहरूले चाहिँ एकदम जान्ने ज्ञान बुझ्ने बनाइदिन्छु भनेर धाम जे मथाउदु यस्तो बाधा गर्ने बित्तिकै नम्सा यहाँ रप्तु योबे आकाश जमी तो थर्कियो अरे के हल्लियो अरे, हल्लायो अरे, भूकम्प आएको जस्तै भयो अरे आकाश र जमिन। यस्तो राम्रो राम्रो काम गरेपछि एकदम अचम्मको काम भएपछि त त्यसरी हालिदिन्छ कि, त्यतिखेर नि त्यस्तै भयो अरे। उहाँले यत्रो जिउमै खोपेर यसरी धर्म सुन्यो। धर्म सुनेपछि म यो धर्म सुने चाहिँ म बुद्ध हुनको लागि हो, भविष्यमा म बुद्ध भइसकेपछि मेरो ज्ञानले सबै अज्ञानी प्राणीहरूलाई पुरै अन्धकारबाट मुक्त गरेर ज्ञानको प्रकाश दिन्छु भनेर त्यस्तो बाधा गर्नु बित्तिकै अनि आकाश जमिन सबै हालियो अरे के। नम्सा यो भने नम भन्ने चाहिँ आकाश हो, सा भन्ने जमिन, यो भनेको रहेछ। रब्तु यो बे नेजङमे रिगी ला फोडाङ्गी बर्दु यो बे माथि नेजङमा भन्ने एउटा देवलोक छ कि त्यो देवताहरूको दरबारसम्म चाहिँ हालियो अरे के। ला देता नम्खाले भक्ति त्यहाँबाट त्यो राजाहरू सब त्यो देवताहरू सबै आकाशबाट तल आउनु भयो अरे। लुइगी छेबे नेसु लाग्छ होस् भने उसले त्यो जुन बत्ती बाल्ने ठाउँमा आइपुग्नु भयो अरे। झन्जु सिम्पति लुइ देदर सिक्पा दान देदा कि थोङ्ने तेङ्गी नामको योङसो गाउँ दिँदैछु। त्यो बोधिसत्व त्यो राजाले चाहिँ अब आफ्नै जिउमा यसरी बत्ती बालेको देखेपछि सबै देवताहरू चाहिँ त्यो राजाले त्यसरी बत्ती बाल्नेको अगाडि आकाशमा माथि आएर कि देवताहरू भुइँमा बस्दैन हुन्छ नि, बढी आकाशमा आएर कि आकाशमा आउनुभयो भनेर। दुई छिमा छर्सिन्दु भन्ने देवताहरू नि एकदम आँसु नै झारेर, देवताहरूको नि त्यस्तो देख्दा आँसु नै झारेर लजेकी मेदोगी छर्सिन्दु भब्दी छेपछि त्यो अघि जिउमा बत्ती बाल्ने राजालाई चाहिँ माथिबाट फुलहरू देवताको सामानको जे भन्छ नि चिजको फुलहरूले बर्साएर चढाएर कि पूजा गरेर त्यो आगि गुरुलाई दिए छैन। घ्याजिनलाई अङ्पो यहाँ घ्याल्बो गाङ देखाउने त्यतिखेर चाहिँ फेरि अनि घ्याजिन भन्ने चाहिँ इन्द्र देवता पनि राजा भएको ठाउँमा आएर नम्बर नचुकी त्यो चाहिँ गाँक्दै दिखेपछि सो धेरै राम्रो भनेर एकदम प्रशंसा गर्नुभयो अरे कि त्यो राजालाई त्यो इन्द्र देवताले नि धेरै राम्रो गर्नुभयो भनेर एकदम नाना थरीबाट प्रशंसा भने चाहिँ राम्रो भयो भनेर भन्नेलाई चाहिँ प्रशंसा भन्छन् होइन, त्यसरी प्रशंसा गर्नुभयो अरे।
ग्याल्बो छिम्बो तेदर सिन्धु दुङ्गालकी दुङबदिला सेम ग्योबर मकिन यस्तो दुःख समस्या भएको तपाईँलाई पछुतो लागेन त भन्नुभएको रहेछ ग्याल्बो छिम्बे देदर लुई दर्सिङ यम्ब ग्याल्बो मेबा ग्योबा मेदो मलाई पछुतो लागेको छैन भनेर राजाले चाहिँ त्यस्तो भन्नुभएछ अनि फेरि त्यो इन्द्रदेवताले ग्याल्बो छिम्बो महाराज यस्तो जुनै तेदर लुई दर्सिङ यम मिदी सिन्धु ग्योबा मेचेब दिची हिचेबर यस्तो जुनै कामिरहेको छ तपाईँ यस्तो दुःख आगो बालेको त दुःख हुन्छ नि होइन जुवाहरू सबै कामिरहेछ दुःखी भइरहेछ अझै पछुतो लागेन मैले कसरी चाहिँ मैले विश्वास गर्ने भनेर भन्नुभएको रहेछ त्यो इन्द्रदेवताले राजालाई अनि राजाले के भन्नुभएको रहेछ भने ग्याल्दे दा थोमाने थामी भर्दो गेबेसे मेबा होइन मलाई यो पहिला सुरुदेखि अहिलेसम्म यो बत्ती बाल्नेमा चाहिँ कुनै पछुतो छैन भने पछुतो नभएको चाहिँ सत्य हो भने लुइकी मदी गाको सिन्धु सेबर गुची मेरो जिउको यो बत्ती बालेको घाउहरू चाहिँ पहिलाको जस्तो त्यस्तै निगो होस् भनेर भनेको रहेछ कि मलाई यति पछुतो छैन भने उसले कसरी विश्वास गर्ने भने त्यो इन्द्रदेवताले त्यो राजालाई होइन मलाई यो बत्ती बाल्नेमा पहिलादेखि अहिले लास्टसम्म कुनै पछुतो नभएको चाहिँ साँच्चीका सत्य हो भने चाहिँ यो सत्यको चाहिँ साबित हुनको लागि मेरो जिउको यो बत्ती बालेको खोल्टाहरू हुन्छ नि त्यो हजारवटा हुन्छ नि होइन तिनीहरू चाहिँ पहिलाको जस्तो त्यस्तै होस् निगो होस् भनेको पहिला थिएन नि होइन बत्ती बाल्नु त्यस्तै होस् भन्ने बित्तिकै अनि लुइमा धिङ्गाको सिन्धु सेवर्गी चाहिँ मेमा थादु लुइ गाको सिन्धु मामेभर गिर्दो होस् त्यसरी जिउमा चाहिँ अनि घाउ नभएको पहिलाको जस्तो त्यस्तै भयो अरे फेरि त्यसै दियो घ्याल्बोदी त्यतिखेर त्यसरी बत्ती बालेर धर्म सुने राजा चाहिँ को हो भने सङ्घे ल भगवान् बुद्ध अरे कि पहिला बुद्ध नआउनुभन्दा अगाडि सङ्घे ल चुम्देनदेखि म यहाँ सेम्जेङ्गीले दो मिसिबे दुङ्गल दोदे छेङ्गेन भगवान् बुद्धले अनि पहिला बुद्ध नहुनुभन्दा पनि अगाडि यसरी प्राणीको हितको लागि यसरी धर्म चाहिँ दुःख यसरी साएर धर्म सुन्नुभएको थियो भने अहिले चाहिँ किन प्राणीहरूको हितको ती चिले दो ढोवा थम्ची छुकी नगद ढेलो हिउँछ तङ्गिङले दौड अहिले चाहिँ किन प्राणीहरूलाई धर्म म महापरिनिर्वाण प्राप्त गर्छु भन्ने सोच्नु भएको भनेर भन्नुभएको रहेछ यसरी चाहिँ अब हेर्न धर्म सुन्नलाई कति दुःख गरेर सुन्नुभएको रहेछ नि पहिला है म बुद्ध भगवान है हो त त्यो बुद्ध नहुनुभन्दा अगाडि जुनिहरूमा होइन यसरी सुन्नुभएको रहेछ त्यही भएर धर्म चाहिँ एकदम फाइदा ठुलो भएको कारणले आफ्नो ज्यानै दिएर पनि यति हाम्रो मासु काटेर किनेर सुन्नु पऱ्यो भने नि त्यसरी नै सुन्नुपर्छ भन्छ कि सजिलैसँग सुन्न पाउँदा त सुन्नु परिहाल्यो नि हो कि होइन भन्दा हो आज चाहिँ यति मात्रै राख्छु है।